टेंशन एक बार तो ले ना नमस्ते मेरा नाम सुरेन्द्र सुमन ये बेला मैं बारीकोट गाँव पालिका को वडा नंबर 2 में आएको छु। यो गाँव को नाम धेरगाँव रहेको छ। धेरगाँव में यो भन्दा अगाडि पनि मैले त्यो पोस्टहरु चाहिँ अरु मेरो फेसबुक पेज में अनि कम्युनिटी ट्याब में देखा थे। खासगरी समस्या के छ भनेपछि यहाँ हाम्रो नन्दलाल गिरी दाई उहाँको नाम नन्दलाल गिरी तपाईको नाम के हो मायागिरी उहाँको चाहिँ एउटा बच्चा को अवस्था जन्मजात रूप में पछाड़ी मासु पलाएको रहेछ। अनि त्यो मासु पलाएको र अब त्यसको अपरेशन को लागि उपचार को लागि उहाँहरुसँग चाहिँ त्यस्तो अब पर्याप्त पैसा नभएको एउटा घरको अवस्था नै एकदमै कमजोर नाजुक अवस्थामा भएको र उहाँ चाहिँ पहिला इन्डियामै जानुहुन्थ्यो। इन्डियामा गएर त्यहाँ चाहिँ ज्याला मजदुरी गर्ने चाहिँ त्यो गर्नुहुन्थ्यो र अब अहिले चाहिँ बच्चाहरु अरु पनि छ 3 बच्चाहरु पनि छ अनि र यो नानीको अवस्था पनि त्यस्तै छ। त्यसले गर्दाखेरि पनि अब घरभन्दा बाहिर पनि जान नपाउने केही आय आर्जनको स्रोतहरु पनि नभएको हैन त्यसले गर्दाखेरि उहाँले चाहिँ अब घर खेत नै बिक्री गरेर भए पनि त्यो नानीको उपचार गर्ने सोच राख्नु भएको रहेछ। एकछिन त्यो बच्चालाई देखाउन न पाँच महिनाको नानी हो। यो नानीको नाम चाहिँ बबिता हो। यो पछाडि चाहिँ यसरी मासु पलाएको छ जन्मजात रूपमा र यो अपरेसन गर्नको लागि चाहिँ अब कति पैसा चाहिन्छ अझै पनि यकिन भएको छैन। खुट्टा पनि सुकेको छ अहिले चाहिँ यो यतापट्टि मासु पलाएर होला। अनि खुट्टा पनि कस्तो छ भने जस्तो नर्मली मान्छेको चाहिँ यस्तो हुनुपर्ने म यसको चाहिँ खुट्टा यस्तो छ। यो नानीको खुट्टा पनि अपाङ्ग चाहिँ अब 100% नै हुने जस्तो देखिरहेछ। यो अपरेसन भइसकेपछि अब यसलाई चाहिँ खुट्टा चाहिँ अब एउटा स्वाभाविक हिसाबमा ल्याउनको लागि अब सकिन्छ कि सकिन्न हैन अब त्यो पनि थाहा भएन। अब यसको चेकअपको लागि चाहिँ त्यहाँ राख्नुस् त अब चेकअपको लागि चाहिँ अब काठमाडौँ जानुपर्ने भयो र काठमाडौँ जानको लागि नै अब उहाँसँग चाहिँ त्यस्तो आर्थिक चाहिँ नभएको हुनाले उहाँलाई चाहिँ निकै नै समस्या भएको छ अहिले। र मैले सामाजिक सञ्जालहरूमा चाहिँ त्यो यो नानीको बारेमा पोस्ट गरिसकेपछि क्यानाडाबाट एकजना सरले चाहिँ केही राहत होस् उसको उपचारको लागि भनेर 2,05,000 समथिङ 12 रुपियाँ चाहिँ उहाँको खातामै उहाँले डिपोजिट गरिसक्नु भएको छ। त्यसले पनि केही राहत होला र हामी आफैले पनि केही पहल गरेर हाम्रो जाजरकोट ग्यालरी भन्ने एउटा फेसबुकमा ग्रुप छ त्यो ग्रुपको तर्फबाट 8,800 कति रुपियाँ छ होइन त्यो चाहिँ अब हामीले खास गरी अब उसले चाहिँ नाम नलिदिनु नै भने हो हाम्रो जाजरकोट ग्यालरीकै एडमिन प्यानलको हाम्रो एकजना भाइ अस्ट्रेलियामा काम गर्नुहुन्छ उहाँको नाम लिन्छु म। यो एउटा चाहिँ पुण्यको काममा सकभर नाम लिँदा खासै त्यस्तो नराम्रै मान्नुपर्छ भन्ने त मलाई लाग्दैन। उसले चाहिँ पठाएको उसको नाम लीलामणि आचार्य त्यसको लागि पनि उहाँलाई पनि म धन्यवाद दिन्छु। जगतार साहोता सर हुनुहुन्छ उहाँले 2,05,000 रुपियाँ यो नानीकै उपचारको लागि भनेर चाहिँ पठाउनु भएको छ। उहाँलाई पनि म धेरै धेरै धन्यवाद। उहाँले पनि आफ्नो नाम मेन्सन नगर्नु नै भन्नुभएको थियो। के भन्न चाहनुहुन्छ जो जसले चाहिँ अब यो नानीको चाहिँ उपचारको लागि केही रकम भए पनि पठाउनु भएको छ। मैले के भन्न चाहन्छु भने मलाई यस्तो सहयोग मिल्छ भन्ने मलाई थाहा थिएन र मैले एक सोच के राखेको थिएँ भनेपछि अब अलिकति मेरो जग्गा बेचेर भए पनि अब खर्च यति लाग्छ भन्ने कुरा पनि थाहा थिएन र डाक्टरले भन्नुभयो कि 10-12 लाख रुपियाँ खर्च आउन सक्छ। यो जटिल एउटा अवस्था छ यो जथाभावी ठाउँ पनि हुन्न भनेर भन्नुभएको थियो। अनि अहिले हजुरहरूको एउटा पहलले गर्दा मलाई अलिकति राहत पनि पाइयो मलाई अलिकति मनोबल पनि बढ्यो हजुर र अहिले लगभग मलाई अब छोरीको उपचार केही ढङ्गले हुन्छ भन्ने मलाई विश्वास लागिरहेको छ र उहाँहरू जति जसले मलाई यो बेला सहयोग गर्नुभएको छ र उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई पनि अब अझै अब केही हुन्छ कि छोरीको चाहिँ उपचारको लागि अब केही हातहरू चाहिँ अगाडि बढ्दैछन् होइन एउटा आशा पलाएको छ नन्दलाल गिरी दाईलाई पनि र अझै पनि यो नानीको चाहिँ उपचार
यति नै लाग्छ भन्ने अझै यकिन भएको छैन. पहलहरू भइरहेका छन्, उहाँले आफ्नो तर्फबाट गरिराख्नु भएको होला, हामीले पनि आफ्नो तर्फबाट म अनि मेरो टिमले गरिरहेको छौँ. अझै यदि तपाईँ पनि यो नानीको अवस्थाबाट अलिकति प्रभावित हुनुहुन्छ र यो नानीलाई पनि केही सहयोग गर्न पाए हुन्थ्यो भन्ने लाग्छ भने नन्दलाल गिरीको ब्याङ्क खाता नम्बर पनि म यहाँ राखिदिनेछु, अथवा चाहिँ तपाईँले मलाई चाहिँ फोन गर्न पनि सक्नुहुन्छ. विदेशबाट फोन गर्दाखेरि मलाई चाहिँ अलिक सजिलो होला फोन गर्नु होला. त्यही नै हो, एउटा सानो सहयोग भए पनि, तपाईँले अब ठुलै रकम सहयोग गर्नुपर्छ भन्ने पनि होइन, होइन थोरै थोरै गरेर पनि एउटा चाहिँ ठुलो चाहिँ रकम बन्न सक्छ. तपाईँले 1500 पनि तपाईँले सहयोग गर्न सक्नुहुन्छ, होइन आफूसँग भएपछि धेरै नै गर्छु भन्ने त्यसरी पनि मलाई लाग्दैन. सहयोगको लागि अपिल गर्छु, सहयोगको लागि अनुरोध गर्छु तपाईँ सबै साथीहरूलाई. अहिलेसम्म मैले जे जति चाहिँ मेरो पहलमा चाहिँ सहयोग भएको छ, बाहिरबाट बस्ने जो जति सहयोगी मन हुन्छ उहाँहरूले नै यो सम्भव भएको छ. र यो पुण्य काममा म आफै पनि एउटा खालको सहभागी हुँदाखेरि म आफूलाई पनि चाहिँ एउटा खुसी महसुस हुन्छ. र मसँग मलाई जो जति साथीहरूले चाहिँ यस्तो सामाजिक कामहरूमा सहयोग गर्नुभएको छ उहाँहरू सबैलाई म धन्यवाद पनि दिन्छु. त्यही नै हो, अहिलेलाई चाहिँ बिदा हुन्छ. नमस्कार.